प्रस्तुत गर्दछ ट्वाक टू करी टाइम्स। हेलो, ट्वाक टू करी टाइम्स। तुलसी दाजु, हम एउटा सानो निवेदन गर्छु हजुर। यो जोगिन्दर पनि हजुर हिरो बन्ने इच्छा जागेर आएको छ। हजुरले नयाँ नयाँ मान्छेहरूले नयाँ नयाँ त्यो कलाकारहरूलाई चानस दिनुहुन्छ अरे हजुर। अरे हामीमा के कम छ हजुर? बडी छैन कि हड्डी छैन कि के कम छ हजुर? तपाईँले हामीलाई हिरो लिइदिनुहोस् हजुर। हामी ग्यारेन्टीको साथमा भन्छु हजुर, बोर्डर उडर वारिपारि सब हाम्रो दर्शक हजुर। ठिकै छ, हिरोमा नै नभए पनि क्यारेक्टर रोलसम्ममा सोच्न सकिन्छ। हामी क्यारेक्टर रोल गर्छु हजुर, हामी गर्छु त हिरो गर्छु हजुर। त्यो एउटा मधेसको मान्छे हिरो हुन सक्दैन हजुर। ए होइन होइन, कहाँ मधेसी हिरो हुन सक्दैन भनेको होइन, तर सरले तपाईँ क्यारेक्टर रोलमा चाहिँ झन् राम्रो देखिनुहुन्छ भन्नुभएको। तर तुलसी दाजु, एउटा कुरो हजुरलाई हामी के भन्छु भने, बुनिया दिदी के भन्छ यो तुलसी घिमिरे र पुष्प खड्का? यो जोगिन्दर बहुत दिमागवाला मान्छे छ हजुर। हामी बहुत राम्रो स्क्रिप्ट लेख्छौँ हजुर। हजुरको पहिला पहिलाको पिक्चर दक्षिणा, बलिदान, रहर होइन, दर्पण छाया, यो भन्दा पनि हिट हुनेवाला हामी स्क्रिप्ट लेख्ने मान्छे छौँ हजुर। त्यस्तो दिमाग छ हजुर तपाईँलाई? तपाईँलाई विश्वास लागेन? विश्वास लागेन भने हामीलाई आयुकी प्रश्न सोध्नुहोस् हजुर। हरेक प्रश्न सोध्नुहोस्, हामी झप्छु नि प्रश्न, तप्छु नि उत्तर दिन्छु। प्रश्न सोध्नु है तपाईँ? भइहाल्छ हजुर। तपाईँ बुक त पढ्नुहुन्छ? धेरै बुक पढ्छु हजुर। अच्छा, कुन चाहिँ बुक मनपर्छ तपाईँलाई? र चेक बुक हजुर। म एउटा कुरा सोधौँ हजुर, कुन वीरले लडाइँ गर्दैन भन्नुहोस्? कश्मीरले हजुर। ल भन्नुहोस्, यसपालिको नयाँ वर्ष वैशाखको कति गते परेको छ? नयाँ वर्ष वैशाखको कति कति पर्छ? अरे आएन हजुर हामीलाई। कुन पाल टाङ्न मिल्दैन? नेपाल। अर्को क्वेसन सोध्छु ल हजुर, यो जापान कुन देशमा पर्छ? जापान कुन देशमा पर्छ? कन्फ्युजमा भयो हजुर हामी हजुर, दिमागमा ढकी लागेछ हजुर। भएन है हजुर? हजुर यो आएन हजुर। अझै एउटा क्वेसन सोध्छु हजुर, यो भैँसीको दुध फाट्यो भने के गर्नुपर्छ? अनि त्यो तपाईँको आँखाले नदेखे धागोले मजाले सिलाइदिनु त्यो दुध। जिन्दगीमा त्यो दुध कहिले पनि हटिएर कति गफ छरिरहेको तुलसी बाबा। हिरो बन्ने चपडा त मेरो छ, मसँग यति कला छ कि त्यो माथि तपाईँको फिल्म त मैले दर्पण छाएँ नि सय चोटि भन्दा बढी हेरेर हजुर। यति रोगो छु कि रुदा रुदा आँसु सकिएर हस्पिटल गएर दुई बोतल सलामी पानी खानु पऱ्यो यति रोगो छु। तपाईँको त्यो फिल्म गीतै याद छ मलाई, ए यो डाँडा वारी यो डाँडा पारी साउकी छोरी चुनेर मरी केराको बोटैमा केरा काँदै बोक्रा फ्याल्दै माया साँचो है। कति राम्रो गीत हजुर यो। होइन ए चमु, मसक्क मस्किएर के हेरेर बस्यो जस्तो यहाँ? ऊ त्यहाँ हेर न, हिरो पनि आएको छ, पुष्पल खड्का। अनि के भयो त? म पनि कलाकार बन्ने हो। मैले जानियो छु, मैले बुझियो छु, त हिरो बन्ने कि हिरोइन बन्ने? मलाई जे सुहाउँछ म त्यही बन्ने हो। सिल्ली कसम, जे बन्ने बन। मसँग यति कला छ कि हजुर, यति कला छ कि यो बाटो पनि मेरो हो, यो धरती पनि मेरो हो, यो सबै जग्गा सबै मेरो हो, अब यसलाई प्रचुर गरेर म बेचिन्छु। राजेश दाइको, अब हेर्नु हाम्रो छिमेकी राष्ट्र जोनी लिभर। अरे बाबा के
ख्याल न करो बाबा, अरे हम जाएगा दाया बाया, अरे बाबा लड़की लेके जाएगा हॉल पे, देखेगा पिक्चर दर्पण छाया बाबा, अरे बाबा तुलसी बाबा क्या पिक्चर बनाएगा बाबा। भारी बम सा दर्पण छाया तो मन से हेरे रे, कति हंसे कति रोए, मेरे घर के स्वामी पनि रोको रही छे, सुन कहीं आउँछ दर्पण छाया भड़ा कराको करै छे, हेर्नुस यो दर्पण छाया तू हेर्नु बेला त म मेरो घरको बुढी स्वामी अर्को छोरेको सालन बोलाएर लगेर हेराउँछु म त सबै। बाबा तुलसी बाबा पहिला त जसरी भयो एउटा हिरोको रोल आज भनिदिन्छ। तपाईँ चुनावमा उठ्दै हुनुहुँदो रहेछ, तपाईँलाई हाम्रो धेरै धेरै शुभकामना। त यो रमाइलो गाउँ लाग्यो, समावेशी गाउँ लाग्यो, सबै जाति धर्म चारैतिरबाट आएका मान्छेहरू देखेँ मैले, विशेष यहाँ कलाकारहरू पनि देखेँ मैले, राइटर पनि देखेँ। र गाउँलेहरूलाई पनि भन्न चाहन्छौँ सबै आएर चुनावमा भाग लिनुहोला, हाम्रो धेरै धेरै ठुलो शुभकामना तपाईँहरूलाई। अहिले त म दर्पण छाया 2 को रिलिजमा व्यस्त छु, र अर्को चलचित्र बनाउँदाखेरि चाहिँ हामी यही गाउँमा आउँछौँ, यही गाउँको सबै आर्टिस्टहरूलाई लिएर तपाईँ राइटरहरूलाई लिएर एउटा चलचित्र फेरि बनाउँछौँ। हवस् त बिदा पाउँ है, नमस्कार। पुलिसले सोध्लन् नि खै आइजिपी भन्लन्, पुलिसले सोध्लन् नि खै आइजिपी भन्लन्, भागभण्ड हुँदैछ भन्दै, भागभण्ड हुँदैछ भन्दै, पत्रकारले सोध्लन् नि खै वार्ता भन्लन्, पत्रकारले सोध्लन् नि खै वार्ता भन्लन्, छिमेकी प्रभुलाई सोध्नु पर्छ भन्दिए, छिमेकी प्रभुलाई सोध्नु पर्छ भन्दिए, डाइरेक्टरले सोध्लन् नि खै कलाकार भन्लन्, डाइरेक्टरले सोध्लन् नि खै कलाकार भन्लन्, राजनीतिमा लागे भन्दिनु, राजनीतिमा लाग्यो भन्दिनु। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो आगामी वैशाख 31 गते हुन गइरहेको चुनावमा यो मुला सागलाई गाविस अध्यक्षमा जिताउनुहोस्, तपाईँहरू सबैको दुःख दूर म गरिदिन्छु। यहाँ त एउटा भनाइ छ नि, हारेको जुवारी र जितेको नेताले कसैको हेर्दैन भन्छन्, तर यो मुला सागले हेर्छ। तपाईँहरूको दुःख दूर मैले गरिदिन्छु, भोट दिएर मलाई जिताउनु पर्यो गाविस अध्यक्षमा। हेर्नुहोस् हाम्रो पार्टीको नीति छ, धर्म छोड्नु तर कुर्सी नछोड्नु। के रे काका, कुर्सी नछोड्ने रे? त्यो त अरू नेता जस्तो भएन, कुर्सी च्याप्पस मात्रै बस्ने। तपाईँ पनि कुर्सीको लोभी? म कसरी कुर्सीको लोभी? यदि म कुर्सीमा बसिनँ भने तपाईँहरूको सेवा कसले गर्छ? अरू मान्छे आएर बसिदिन्छ, अरू मान्छेले तपाईँहरूलाई चिन्दै चिन्दैन, त्यही भएर म कुर्सीमा बस्नै पर्छ, बुझ्यो? हो मैले जानियो छु, मैले बुझेको छु मुलासा काका, कुर्सीमा बसे पनि घुस्ताई खानु हुँदैन नि। हेर बाबु, जुस नखाने बिरामी र घुस नखाने नेता नेतै हुँदैन, घुसको के कुरा गर्छौ तिमी? हेर, थोरै खानेलाई घुस भनिन्छ, धेरै खानेलाई पार्टीको चन्दा भनिन्छ, के लागेको छु के बुझेको छु भन्छौ तिमी? तर मुलासा काका, तपाईँ ठाडो ठाडो बोल्नुहुन्छ, त्यसैले जनताहरूले यस्तो त मन पराउँदैन। हेर, घरमा बिग्रे गाउँको नेता, गाउँमा बिग्रे देशकै नेता, जुन दिनदेखि यो टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकाउने सबै एकै भएर यो देश चलाए नि, हो त्यही दिनदेखि देशमा पूर्ण प्रजातन्त्र आयो। त्यस कारणले हाम्रो पार्टीलाई भोट दिएर जिताउनुहोस्, यो गाउँको भलो म गरिदिन्छु ल। मिस्टर फन्नी, म
मलाई एउटा कुरा नडाँटी भन्ने ल। के कुरा? तिमी विदेश गएपछि मलाई के ल्याइदिन्छौ गिफ्ट? तिम्रो शरीर अलि बढी लचक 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 हुन्छ है, त्यो कन्ट्रोल गर्ने मेसिन ल्याइदिन्छु है। कस्तो नकचर रहेछ, तिमी विदेश गएपछि राम्रोसँगले कमाउनु अनि घरको सबै ऋण तिर्नु, मलाई पनि गिफ्ट ल्याइदिन न भन्नु ल। ल ल ल, मुख नगनाउने माउथ स्प्रे पनि ल्याइदिन्छु है। ल ल, गाउँको सबै केटाहरू विदेश गएपछि म अब कसलाई जिस्क्याउने होला, चिल्ली कसम म एक्लै हुने भन्नु। ल आरामले आमाको दुध खाएर बस, म विदेशबाट फर्किँदा ठुलो घरले खसी भएर बस्नुपर्छ त है। ओ मिस्टर फन्नी, मैले जानियो छु, मैले बुझियो छु, होइन विदेश जान लासौ गरे। अब भाउजू यहाँ छन्, रोग बोकेर आउला नि फेरि। तैँले सिकाउनु पर्छ मलाई, व्रत बोल्छस्? म वहाँ विदेशमा रोग कमाउनु जानला, पैसा कमाउनु जानला, रोगहरूले विदेश जानला, बाध्यताले जानला म। तिमीलाई म विदेश जान लाग्यो भनेर कति पिर परेको होला है? छैन, तपाईँ विदेश जानला भनेर किन पिर मान्नु मैले? तपाईँ विदेश त्यतिकै जानला हो र, टन्न गाठ कमाउन जानला त हो नि। म त खुसी छु, जानुस् विदेश, पिर मान्न छैन। तिमीलाई विदेश पठाउन त कहाँ मन थियो र, मलाई पनि त यहाँ एक्लै बस्न मन थिएन। तिमीलाई बिदा गर्ने बेलामा म आँखामा आँसु पारेर बिदा गर्न चाहन्न कि तिमीलाई थप पीडा होस्। चुनाव भन्ने चिज त आउँदै नआए पनि हुन्थ्यो, जसलाई पनि नमस्कार गरेर गर्नुपर्ने। त्यो पल्लो गाउँको हर्केसँग कहिले बोलेको थिइनँ, 10 वर्ष भयो नबोले, त्यसैलाई गएर नमस्कार गर्नु, यस्तो त छ जिन्दगी। नमस्ते मुलासा काका। नमस्ते नमस्ते। होइन यो टिको टालो लगाएर यो झोलो बोकेर कता हिँड्यो त? के गर्नु काका, बाध्यताले गर्दा गाउँमा बसिसकिएन, म त विदेश हिँडेँ काका। विदेश हिँड्या रे? होइन यसरी त्यो सबै गाउँका युवाहरू विदेश हिँडेपछि मलाई भोट कसले हाल्छ? यो 31 गते चुनाव छ है, चुनाव सिद्ध्याएर मात्रै जा, अहिले घर जा, घर फर्के अहिले। होइन काका, मैले जानै पर्छ। यो भोट दिएर जानु मिल्दैन? मिल्दैन काका, आजै मेरो फ्लाइट छ, मैले जानै पर्छ काका। ल काका, पछि भेट्छु। ए ए ए मिस्टर फन्डी। हजुर। सुन न, त विदेश जानलाई छ है, मलाई तेरो श्रीमतीको नम्बर दिएर जान। तपाईँलाई मेरो श्रीमतीको नम्बर किन चाहियो? हे तेरी, अन्यथा नसोच न, त
तेरो श्रीमतीलाई फोन गरेर भोट मलाई देऊ है भनेर भन्नु परेन मैले? प्रहार कैले खोच्छा चुस्सा चुस्सा कमेडीको विकली डोज हर्क्यो ट्वाक्क टुक्का ट्वाक्क टुक्का ट्वाक्क टुक्का ट्वाक्क टुक्का ट्वाक्क टुक्का ट्वाक्क टुक्का ट्वाक्क टुक्का. यो हो एड रिलीज को प्रस्तुति ट्वाक टू करी डांस.